नमस्कार, यो व्हाइट हिमाल टेलिभिजन हो। कार्यक्रम ल एन्ड लयरमा यहाँहरूलाई स्वागत छ। म माधुरी विष्ट र सदा चाहिँ हामीसँग हुनुहुन्छ इमिग्रेसन लका एक्सपर्ट वरिष्ठ कानुन व्यवसायी खगेन्द्र जीसी। उहाँ मार्फत हामी यस कार्यक्रममा इमिग्रेसन ल र अमेरिकी कानुनको बारेमा जानकारी दिने गर्छौं। साथसाथै तपाईले पठाउनु भएका तपाईका कानुनी प्रश्न र जिज्ञासाहरूको पनि उहाँ मार्फत नै सुझाव र जानकारी दिने गर्छौं। यदि तपाईका अमेरिकी कानुनसँग सम्बन्धित कुनै पनि प्रश्न अथवा जिज्ञासा छन् भने अवश्य पनि हामीलाई इमेल पठाउनुहोला। हाम्रो इमेल whitehimal.tv@gmail.com मा। USCIS ले हरेक महिना भिजा बुलेटिन प्रकाशित गर्दै आएको छ र आगामी मार्च महिनाको लागि पनि यसै साता भिजा बुलेटिन प्रकाशित भइसकेको छ, जसबाट तपाईले भिजा एभाइलिबिलिटी, प्रायोरिटी डेट साथै प्रोसेसिङ टाइमको बारेमा जानकारी लिन सक्नुहुनेछ। र थप जानकारी हामी खगेन्द्रज्यूबाट लिने नै छौं। खगेन्द्रज्यू, यो मार्च महिनाको भिजा बुलेटिन प्रकाशित भइसकेको छ र हाम्रा दर्शकवृन्दलाई यो भिजा एभाइलिबिलिटी, प्रायोरिटी डेट साथै प्रोसेसिङ टाइमको बारेमा जानकारी गराइदिनुस् न। अहिले यो मार्च 2012 को भिजा बुलेटिन अनुसार स्टेट डिपार्टमेन्टले यो फ्यामिली बेस्ड पिटिसनमा अहिले चाहिँ युएस सिटिजनको चिल्ड्रेनहरूले चाहिँ एप्लिकेन्टहरूले 2005 मा चाहिँ सरेको छ। अहिले चाहिँ यो चाहिँ पहिला चाहिँ 2004 थियो। एक वर्षको चाहिँ के भन्ने सिग्निफिकेन्ट चेन्ज भएको मानिन्छ। त्यस्तै गरेर चाहिँ अनि अरू चाहिँ ग्रीन कार्ड होल्डरको स्पाउसहरूको पनि अब अहिले आएर जुलाई 2007 मा चलिरहेको छ। त्यसले गर्दाखेरि के भने अब ग्रीन कार्ड होल्डरको चाहिँ स्पाउसहरूले पनि अब केही महिना अगाडि चाहिँ 4 वर्षको टाइम वेट गर्नु पर्थ्यो भने अब अहिले आएर 2 वर्षको टाइम वेट गर्नुपर्ने मात्र देखिन्छ। त्यस्तै गरेर अरू क्याटेगोरीहरूमा जस्तो थर्ड प्रेफरेन्स अथवा फोर्थ प्रेफरेन्समा चाहिँ त्यति सिग्निफिकेन्ट चेन्ज भएको छैन। इम्प्लोइमेन्ट बेस्ड क्याटेगोरीमा चाहिँ आउँदाखेरि चाहिँ अहिले अब थर्ड प्रेफरेन्समा भएका चाहिँ स्किल र अनस्किल दुवैजना गर्दाखेरि सबैको क्याटेगोरीहरू मार्च 2006 भएको हुनाले त्यो पनि पहिला 2001 बाट केही समयमा नै यति लामो जम्प गरेर आएको हुनाले भिजा चाहिँ निकै करेन्ट भएको चाहिँ देखिन्छ। र डीबी को क्याटेगोरीमा चाहिँ अहिले चाहिँ नेपालको लागि चाहिँ एसियामा 27,000 को चाहिँ अहिले चाहिँ नम्बर चलिरहेको छ। यसलाई जस्तो अब प्रायोरिटी डेट र कट अफ डेटको कुरा गर्नुपर्दा कस्ता व्यक्तिहरू यी प्रायोरिटी डेट र कट अफ डेटको बारेमा अवेर हुनु जरुरी छ त? आफूले एप्लिकेसन फाइल गरेको डेट कहिले हो र त्यो डेट र चाहिँ भिजा बुलेटिनमा भएको डेट चाहिँ को बीचमा कति ग्याप छ, त्यसको चाहिँ त्यो ग्यापलाई चाहिँ के भने हामीले कति टाइम वेट गर्नुपर्छ भन्ने हिसाबमा त्यसलाई क्याल्कुलेट गर्न सकिन्छ। र त्यो चाहिँ के भन्दाखेरि अब कुनै महिनामा चाहिँ के भने एप्लिकेन्टहरूको संख्या चाहिँ एक्सट्रिमली हाई भएको बेलामा चाहिँ भिजा बुलेटिन चाहिँ एकदम ढिलो तरिकाले अगाडि बढ्छ भने कुनै बेलामा चाहिँ अथवा कुनै इयरमा चाहिँ एप्लिकेन्ट्सको नम्बर चाहिँ एकदम कम भएको स्थिति परेको बेलामा चाहिँ भिजा बुलेटिनले चाहिँ के भने त्यो जम्प गरेर चाहिँ 1 वर्षको चाहिँ अगाडि जान सक्छ। त्यसले गर्दाखेरि यो जहिले पनि यो अप एन्ड डाउन भइरहने हुनाले हरेक महिनामा चाहिँ यसलाई चाहिँ हेर्दाखेरि चाहिँ यसको राम्रो तरिकाले कुन तरिकाले अगाडि बढिरहेछ भन्ने कुरो थाहा हुन्छ। यो भिजा बुलेटिनको बारेमा कुरा गरिरहँदा कस्तो यसको पोजिटिभ एस्पेक्ट के छ? मार्च महिनाको कस्ता व्यक्तिलाई बेनिफिट छ त यो भिजा बुलेटिन मार्चको? यसमा चाहिँ मोस्ट सिग्निफिकेन्ट बेनिफिट पाउनेहरू चाहिँ युएस सिटिजनको अनम्यारिड चिल्ड्रेनहरू हो। उनको पनि वेटिङ पिरियड चाहिँ अब 1 वर्ष चाहिँ अहिले अगाडि बढेर आयो, त्यसमा चाहिँ उनीहरूलाई फाइदा भयो। त्यस्तै गरेर चाहिँ ग्रीन कार्ड होल्डरको अन्डर एज चिल्ड्रेन 21 भन्दा तलको र त्यस्तै गरेर चाहिँ ग्रीन कार्ड होल्डरको चाहिँ स्पाउसहरूको चाहिँ के भन्ने अहिले जुलाई 2009 भएको हुनाले चाहिँ तिनीहरूलाई अहिले फाइदा भएको छ यसबाट। हजुर, यहाँनिर म अब ड्रिम एक्टको प्रसङ्ग बताउन चाहन्छु। ड्रिम एक्ट जसलाई डेभलपमेन्ट, रिलाइफ एन्ड एजुकेसन फर एलियन माइनर भनेर पनि भनिन्छ, जुन इलिगल विद्यार्थीहरू छन् तिनलाई चाहिँ ड्रिम एक्टले पर्मानेन्ट रेसिडेन्स दिलाउँछ भनिन्छ। के हो त यो ड्रिम एक्ट? कस्तो खालको एक्ट हो? कस्ता व्यक्तिहरू यसको लागि एलिजिबल छन्? अमेरिकामा सिग्निफिकेन्ट नम्बर अफ के भने प्यारेन्ट्सहरू इलिगल स्टाटसमा भएर धेरै लामो समय बसेका हुनाले अमेरिकामा आउँदाखेरि सुरुमा आउँदाखेरि चाहिँ बालबच्चाहरू लिएर आउने परिवारहरूको अहिले अमेरिकामा बसोबास 10-12 वर्ष हुँदाखेरिसम्म पनि कुनै नयाँ इमिग्रेसनको प्रावधान चाहिँ इमिडिएटली एभाइलेबल नभएको कारणले उनीहरूको चाहिँ के भने नाबालिग केटाकेटीहरू पनि यहाँ चाहिँ हाई स्कुलमा पढ्ने र हाई स्कुल सिधै आएर चाहिँ उनीहरू कलेजमा जानको लागि चाहिँ के भने ग्रीन कार्डको चाहिँ व्यवस्था नभएको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ सिग्निफिकेन्ट सेटब्याक त्यसको भएको कारणले
र त्यसबाट चाहिँ उनीहरूले कलेजमा चाहिँ जानलाई सोसल सेक्युरिटी चाहियो, लोनहरू लिनको लागि कलेजको लागि चाहिँ ग्रिन कार्ड चाहियो। त्यो सबै कुराहरूले गर्दा उनको डेभलपमेन्ट सम्बन्धी प्रोसेसमा चाहिँ के भने एउटा चाहिँ अवरोध आएको हुनाले चाहिँ त्यसको चाहिँ लागि चाहिँ के भने अब कङ्ग्रेसमा चाहिँ के भने ड्रिम एक्ट भन्ने एउटा प्रपोजल बिल पारित भएको थियो। बिल ल्याएर चाहिँ यसलाई चाहिँ पारित गर्ने भन्ने कुरामा पनि सबैको अन्डरस्ट्यान्डिङ भएको थियो। त्यसको चाहिँ मिनिमम रिक्वायरमेन्ट के थियो भने अमेरिकामा आएर बसेको नम्बर अफ इयर्स र यहाँबाट चाहिँ के भने जिइडी गरेको हुनु पर्यो भने गर्छ भने हाई स्कुल ग्रेजुएट चाहिँ अमेरिकन हाई स्कुलबाट गरेको हुनु पर्यो र यदि अमेरिकन हाई स्कुलबाट ग्रेजुएट नभए पनि यहाँ जिइडी भन्ने यसको अल्टरनेटिभ पाउँछ, त्यो चाहिँ के भने पास गरेको छ भने त्यस्तो खालको चाहिँ के भने यो ड्रिम एक्टले चाहिँ कभर गर्छ त्यो बच्चाहरूलाई। उनीहरूलाई चाहिँ के भने ग्रिन कार्ड एप्लाई गरेर अनि तिनीहरूले चाहिँ कलेजमा चाहिँ के भने कन्टिन्यू स्टडी गर्न पाउने भन्ने एउटा चाहिँ के भने अन्डरस्ट्यान्डिङ के भन्दाखेरि अब बाबुआमाले चाहिँ इमिग्रेसन ल भायोलेसन गरे तापनि छोराछोरीको केही पनि दोष छैन, किनभने तिनीहरू चाहिँ के भने अन्डर एज चाइल्ड भएको हुनाले तिनीहरूलाई चाहिँ यसमा चाहिँ मर्का पार्न हुन्न भन्ने आधारमा चाहिँ त्यो गराएको हो। तर यो ल अहिलेसम्म पनि चाहिँ कङ्ग्रेसमा अझैसम्म पढिराखेको छ, किनभने अब यसलाई चाहिँ फाइनल्ली चाहिँ के भने ड्रिम एक्ट सच चाहिँ बनाएर लानको लागि चाहिँ त्यहाँ जहिले पनि यो ल आउने बित्तिकै अरू अरू किसिमका इमिग्रेसनका कुराहरू पनि यसमा राखिने कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ के भने फाइनल्ली यसलाई लको रूपमा ल्याउन सकिरहेको छैन अहिले। एकैछिन यो प्रसङ्गलाई रोकेर म हाम्रा दर्शकहरूले पठाउनु भएको जिज्ञासातिर लाग्न चाहन्छु। हामीलाई बाल्टिमोरबाट सरिता पन्तले इमेल मार्फत आफ्ना प्रश्न तपाईँ समक्ष राख्नु भएको छ। उहाँ लेख्नुहुन्छ, म अमेरिका आएको 2 वर्ष पुग्न थाल्यो, मेरो ग्रिन कार्ड पनि छ, मैले आफ्नो आमालाई अमेरिका बोलाउन चाहन्छु, के यो सम्भव छ? यहाँले चाहिँ आमालाई ग्रिन कार्डको लागि स्पोन्सर गर्न चाहिँ सिटिजन नभइसकेर मिल्दैन। सरिताजीले आफ्नो मदरलाई चाहिँ यहाँ आफूलाई भेट्नको लागि अमेरिकामा घुम्नको लागि चाहिँ आफ्नो मदरलाई चाहिँ के भने I-134 भन्ने एउटा फर्म हुन्छ र एउटा चिठी लेखेर एम्बेसीमा चाहिँ गएर चाहिँ भिजिटर भिजाको लागि चाहिँ यहाँले रिक्वेस्ट गर्न सक्नुहुन्छ। अब 4 वर्ष अब 5 वर्ष पुगेपछि तपाईँको अब एक सिटिजनसिपको अमेरिकन सिटिजनसिप लिनुभयो भने यहाँको मदरलाई चाहिँ यहाँले डाइरेक्टली एप्लाई गरेर 6 महिनाभित्रमा यहाँ ग्रिन कार्डको स्टाटसमा बोलाउन सक्नुहुन्छ। यो भिजिटर भिजाको कुरा गर्दा नेपालबाट थुप्रैले भिजिटर भिजाको लागि अप्लाई गर्छन्, यो डिनाइ धेरैको हुन्छ, यो के कारणले यस्तो हुन्छ? अब यो लमा के छ भन्दाखेरि यो नन इमिग्रेन्ट भिजा भिजिटर भिजाहरूको लागि चाहिँ के छ भने कुनै रिजनै चाहिँदैन डिनाइ गर्नलाई। तपाईँको एउटा अमेरिकन उसमा चाहिँ यो न्युयोर्क टाइम्स एउटा पेपर छ, त्यसमा चाहिँ पनि एउटा यो आर्टिकल चाहिँ पब्लिस भएको थियो, रिसर्च गरेका थिए। त्यसमा चाहिँ के भने एउटा ब्राजिलको चाहिँ के कन्सुलेट जेनरलको चाहिँ के भने त्यहाँको भिजा इस्युइङ प्याटर्न हेर्दाखेरि चाहिँ त्यो डिनायलको चाहिँ तरिका के छ भन्दाखेरि देयर वाज नो रिजन। समटाइम के भने लुक्स पुअर भनेर पनि लेखा हुन्छ अरे त्यसमा, कहिले चाहिँ हि लुक्स डर्टी भनेर देखाउँछ अरे, कहिले चाहिँ हि डजन लुक ह्याप्पी रे, अनि त्यस्तो त्यस्तो खालको कारणले पनि डिनाइ गरे भन्छ। यसको चाहिँ के भने यो पर्सनल यो अफिसरको चाहिँ डिसिजन हो। अनफर्चुनेटली यसमा चाहिँ अपिलको प्रोसेस छैन, अपिल गर्न पाउनुहुन्न। त्यसले गर्दाखेरि के भने यो डिनाइ भयो भने तपाईँको बेस्ट चाहिँ के भने उपाय के भने फेरि रिएप्लाई गर्ने, सेकेन्ड टाइम जाँदाखेरि चाहिँ तपाईँले डिफ्रेन्ट अफिसर पाउन सक्नुहुन्छ र यु क्यान गिभ मोर इन्फर्मेसन र अलिकति तयारी गरेर जानुभयो भने इट माइट बी बेटर। भनेपछि आधारै बिना एउटा सानो एउटा के पनि आधार बिना नै डिनाइ हुने यो नन इमिग्रेन्ट भिजाको लागि त्यो हो। अब जहाँसम्म जस्तो अब यहाँको फ्यामिलीले एप्लाई गर्नुभएको छ अनि त्यसपछि अनि उहाँ इन्ट्रीमा जानुभयो भने त्यसमा चाहिँ दे हेभ टु कम अप विथ गुड रिजन। दिन नसक्ने कारण के हो, फ्यामिली बेस्ड इमिग्रेन्ट भिजाको विषयमा चाहिँ अलिकति चाहिँ के भने एम्बेसीहरूले त्यसमा चाहिँ लको चाहिँ के भने सम्पूर्ण चाहिँ क्राइटेरिया पुरा हुनुपर्छ। र यदि चाहिँ इमिग्रेन्ट भिजा एप्लाई गरिसकेपछि पनि यदि एम्बेसीले चाहिँ कन्सुलर अफिसले चाहिँ के भने भिजा चाहिँ इस्यु गरेन भने चाहिँ तपाईँहरूले चाहिँ अमेरिकाको फेडरल कोर्टबाट पनि त्यो केसलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। त्यो भएको खण्डमा यहाँको कोर्टले पनि एम्बेसीलाई चाहिँ के भने स्टेट डिपार्टमेन्ट थ्रु चाहिँ यो किन भएन भनेर त्यसको सोकज गर्न सक्छ। दर्शकबिन, हामी कार्यक्रम ल एन्ड लयरको साथमा छौँ। एकैछिन छोटो विश्राम लिन चाहन्छौँ। विश्रामपछि फेरि उपस्थित हुने नै छौँ। दर्शकबिन्द, कार्यक्रम ल एन्ड लयरमा पुनः स्वागत छ। हामी कुराकानी गरिरहेका छौँ इमिग्रेसन र समसामयिक अमेरिकी कानुनको बारेमा। साथसाथै तपाईँका इमेल र प्रश्नहरूलाई पनि कार्यक्रममा समेटिरहेका छौँ।
जस्तो हामीले ब्रेकमा जानुभन्दा अगाडि ड्रिम एक्टको बारेमा कुराकानी गरिरहेका थियौं, जुन तपाईले पनि भन्नुभयो सबैले एग्रिमेन्ट त भएको छ तर सिनेटमा पारित भएको छैन भनेर। जस्तो कि जुन 16 वर्ष उमेर समूहभित्रको जुन नेपाली विद्यार्थी अमेरिकामा आउँछ तर उसको बुवा आमाको स्ट्याटस छैन भने उले चाहिँ ड्रिम एक्ट मार्फत लिगल स्ट्याटस पाउन सक्दैन, यहाँले भन्नुभयो। जस्तो नेपालीहरू प्राय उच्च शिक्षा अध्ययनको लागि चाहिँ 19 अथवा 20 वर्षको उमेर समूहमा अमेरिका आउँछन् र विभिन्न कारणवश लिगल स्ट्याटस बिना अमेरिकामा बस्छन्। यो ड्रिम एक्टले त्यस्ता नेपाली विद्यार्थीहरूलाई हेल्प गर्छ त? त्यसले गर्दैन, किनभने यसको मिनिमम रिक्वायरमेन्ट नै यु हेभ टु हेभ अ GED अथवा हाई स्कुल ग्रेजुएसन अमेरिकाबाट हुनैपर्छ। त्यसले गर्दाखेरि अब उहाँहरू जो चाहिँ अब कलेज लेभलमा पढ्न आउनुहुन्छ उहाँहरूको चाहिँ के भने हाई स्कुल पछिको स्टडिजको टाइम पाए हुनाले त्यो चाहिँ के भने उहाँहरूले त्यसबाट चाहिँ क्वालिफाइड हुनुहुन्न। हजुर, जस्तो कि म यहाँ इमेल लिन चाहन्छु। हाम्रा एकजना दर्शक अभिषेक शर्माले, उहाँले आफ्नो ठेगाना खुलाउनु भएको छैन, उहाँले आफ्ना जिज्ञासा इमेल मार्फत पठाउनु भएको छ। उहाँ लेख्नुहुन्छ, मैले एजाइलम मार्फत ग्रीन कार्ड पाएको हुँ तर श्रीमती ल्याउन खोजेको 2 वर्ष पुग्दा पनि सम्भव भएको छैन, के गर्ने होला? अब यहाँले असाइलम एप्लाई गर्ने बेलामा बिहा गरिसक्नु भएको थियो भने त्यसपछि यहाँ आएर चाहिँ असाइलम त ग्रान्ट भएर उहाँले असाइलम लिनुभएको छ भने चाहिँ यो I-730 भन्ने पिटिसन फाइल गरेको खण्डमा चाहिँ यहाँको मिसेस चाहिँ विदिन 6 मन्थ्स चाहिँ त्यो केस एप्रुभ भएर आउन सक्ने स्थिति चाहिँ रेगुलर प्रोसेस चाहिँ त्यो हो। अब यहाँको चाहिँ के भने श्रीमतीलाई चाहिँ किन अहिलेसम्म चाहिँ त्यो 2 वर्षसम्म पनि त्यो केस चाहिँ प्रोसेसमा गएन, त्यसमा चाहिँ के छ भन्दाखेरि यति लामो समय चाहिँ निकै लामो भएको हुनाले यहाँले चाहिँ के भने मेरो केस चाहिँ किन ढिलो भयो भनेर चाहिँ सो कजको लागि चाहिँ फेडरल कोर्टमा पनि जान सक्नुहुन्छ। त्यो भएको खण्डमा तपाईँको केस चाहिँ 60 डेजमा डिसाइड हुन्छ, यदि डिसाइड भएको छैन भने। यहाँनिर म एउटा डिपोर्टेसनको कुरा पनि जोड्न चाहन्छु। भर्खरै यो फेब्रुअरी 7 तारिकमा अमेरिकाले डिपोर्टेसनको तथ्याङ्क सार्वजनिक गरेको छ। विभिन्न 45 राज्यबाट डिपोर्टेसन गरिएको 2011 मा। यो हामीलाई तथ्याङ्क अलिकति बताइदिनुस् न, कुन स्टेटमा बढी डिपोर्टेसन गरियो? अहिले यो फेब्रुअरी 7, 2012 मा अहिले चाहिँ यो आइस भन्ने जुन इमिग्रेसन इन्फोर्समेन्ट जुन यो डिपार्टमेन्ट छ त्यसले निकालेको तथ्याङ्क अनुसार चाहिँ के भने 45 अमेरिकन स्टेटहरूमा चाहिँ यो बायोमेट्रिक भनेको फिङ्गरप्रिन्ट सेयरिङ गर्ने एउटा चाहिँ प्रोसेस सुरु गरेको छ। भनेको अर्थ के भन्दाखेरि कुनै पनि सानोतिनो क्राइमदेखि लिएर ठुलो क्राइमहरूमा पनि इन्भल्भ भएको छ भने त्यसलाई चाहिँ किन लोकल अफिसियलहरूले चाहिँ लोकल पुलिसले चाहिँ फिङ्गरप्रिन्ट गरेको खण्डमा त्यो फिङ्गरप्रिन्ट पनि चाहिँ के भन्दाखेरि त्यो फेडरल गभर्मेन्टसँग चाहिँ इमिग्रेसनसँग सेयर गर्ने भन्ने एउटा चाहिँ यो प्रोसेस सुरु गरेको छ। अब यसमा चाहिँ के भने हरेक सिटीको आफ्नो रुल छ, हरेक स्टेटको आफ्नो रुल छ। जस्तो न्युयोर्क सिटीमा चाहिँ अहिले मेयर ब्लुमबर्गले चाहिँ त्यो सेयर नगर्ने भन्ने किसिमको कुरा गरिरहेका छ भने कति स्टेटमा चाहिँ स्टेट नै आफै लागेर सेयर गराउनपट्टि लागिरहेका छन्। तर अहिलेको चाहिँ तथ्याङ्क अनुसार चाहिँ के छ भन्दाखेरि चाहिँ 2011 को इयरमा 1 इयरको पिरियडमा चाहिँ 119,000 चाहिँ के भन्दाखेरि चाहिँ त्यस्तो खालको क्रिमिनल रेकर्ड भएका चाहिँ एलियनहरूलाई चाहिँ अमेरिकन आइसले चाहिँ के भने गभर्मेन्टले चाहिँ उनीहरूलाई डिपोर्ट गरेको भन्ने अहिलेको चाहिँ तथ्याङ्क चाहिँ यिनीहरूले चाहिँ पब्लिकेसनमा ल्याएको छ। यसमा चाहिँ के भने सिग्निफिकेन्ट चाहिँ नम्बर अफ चाहिँ के भन्दाखेरि अब एकदम हाई नम्बर चाहिँ क्यालिफोर्निया, त्यसपछि टेक्सास अनि त्यसपछि एरिजोना, त बोर्डर स्टेटहरू चाहिँ जो मेक्सिकोसँग जोडिएका छन् तिनीहरूको चाहिँ नम्बर चाहिँ एक्सट्रिमली हाई छ भने कोही स्टेटमा चाहिँ 0 नम्बर पनि देखिन्छ, कुनै स्टेटमा चाहिँ कपल अफ 100 अरू मात्रै थाउजन्ड्सको हिसाबमा देखिन्छ भने न्युयोर्कमा चाहिँ अब 1000 भन्दा कमै देखिन्छ। भन्दाखेरि हरेक स्टेटको आफ्नो नम्बर चाहिँ छ र टोटल चाहिँ तपाईँको अहिले चाहिँ 119,000 जस्तो चाहिँ अहिले चाहिँ अमेरिकनले 2011 मा चाहिँ डिपोर्टेसन गरेको छ। त्यसमा अब नेपालीहरूको सङ्ख्या कति छ भन्न चाहिँ गाह्रो छ, किन भन्दाखेरि यो चाहिँ नेपालीहरूको सङ्ख्या एकदमै कम होला, त्यो 100 पनि हुन गाह्रो छ। आई डोन्ट थिङ्क त्यति पनि नहोला। तर कति नेपालीहरू जस्तो चाहिँ टेक्सासबाट चाहिँ बोर्डर क्रस गरेर यहाँ जेलमा पर्नेहरू पनि कतिलाई डिपोर्ट चाहिँ गरिएको छ, किनभने तिनीहरूको केस चाहिँ फाइनल्ली चाहिँ गएर बन्ड नपाएर पनि कतिलाई चाहिँ डिपोर्ट गरेको छ। तर त्यति गर्दा पनि तर पर्सेन्टेज चाहिँ नेपालीको निकै नै कम हुनुपर्छ। फेरि म हाम्रा दर्शक हेम पाठकले टेक्सासबाट पठाउनु भएको इमेललाई लिन चाहन्छु। उहाँ लेख्नुहुन्छ, म अमेरिकन नागरिक हुँ। मैले 1 वर्ष अघि नेपालमा विवाह गरी काठमाडौँबाट प्रोसेस गर्दा मेरी श्रीमतीले भिजा पाइनन्।
कारण के हुन सक्छ र मैले त्यहाँ कारण पनि सोधेँ र जवाफ पाएँ मेरी श्रीमतीले पुरानो भिजा एप्लिकेसनमा फल्स डकुमेन्ट पेश गरेकाले फ्रड भएको पत्र दिएको छ। अब के गर्ने होला? अब त्यो कन्सुलर प्रोसेसिङमा यहाँ हेमजीको श्रीमतीले पहिला डिफ्रेन्ट इन्फर्मेसन दिएको कारणले मिसरिप्रेजेन्ट गर्यो, फल्स इन्फर्मेसन दियो भन्ने आधारमा भिजा डिनाइ गरे तापनि यहाँको मिसेसलाई चाहिँ के भने यहाँले वेभर फाइल गर्ने एलिजिबल हुनुहुन्छ। अब वेभर भनेको के भन्दाखेरि चाहिँ त्यसरी चाहिँ मिसरिप्रेजेन्टेसन भएको भए तापनि उहाँले चाहिँ के भने अमेरिकन सिटिजनसँग बिहा गरे हुनाले चाहिँ यो वेभर भने माफी पाऊँ भन्ने किसिमको एउटा वेभरको रिक्वेस्ट गर्ने हो र त्यसमा चाहिँ के भन्दाखेरि अब यहाँले चाहिँ त्यो वेभर भन्ने I-601 भन्ने एउटा फर्म हुन्छ। त्यसमा चाहिँ यहाँले चाहिँ के भने आफ्नो हार्डसिप देखाएर त्यो वेभर फाइल गरेको खण्डमा अनि उहाँले चाहिँ के भने वेभर पाउनुभयो भने त्यो पहिला गरेको चाहिँ त्यो कुरालाई चाहिँ उनीहरूले चाहिँ माफी गरेर अनि नयाँ चाहिँ इन्टरभ्यू गरेर भिजा इस्यु गर्ने पोसिबिलिटी हुनसक्छ। त्यो चाहिँ कन्सुलर अफिसले नै त्यो डिनायल लेटरमा चाहिँ वेभरको लागि एलिजिबल छ कि छैन भनेर त्यहाँ तलपट्टि बटममा चेक गरेर दिनुपर्ने थियो पेपर। त्यो यहाँलाई त्यो प्राप्त भयो कि भएन त्यो चाहिँ थाहा भएन। तर यदि दिएको छैन भने यहाँले डेफिनेटली गएर एम्बेसीमा गएर म वेभर फाइल गर्न चाहन्छु, त्यसको लागि चाहिँ मलाई चाहिँ के गर्नुपर्छ भन्यो भने उनले गाइड पनि गरिदिन्छ। हजुर, जस्तो कि म यहाँ होमल्यान्ड सेक्युरिटीले एउटा भर्खरै होमल्यान्ड सेक्युरिटीले अनाउन्स गरेको एउटा समाचारलाई लिन चाहन्छु। होमल्यान्ड सेक्युरिटीले एउटा ग्लोबल इन्ट्रीको कुरा उठाएको छ जो इमिग्रेसन प्रोसेस अथवा एडमिसन प्रोसेस बिना नै ग्लोबल इन्ट्री मार्फत अटोमेटेडबाट कुनै इमिग्रेसन अफिसरबाट चेक जाँच नगरिकन सिधै उनीहरू एयरपोर्टभित्र प्रवेश गर्न सक्ने जुन व्यवस्थाको कुरा गरेको छ, यो कस्तो खालको ग्लोबल इन्ट्रीको कुरा हो? यो के हो त? अब यो चाहिँ के छ भन्दाखेरि जो फ्रिक्वेन्ट ट्राभलरहरू हुन्छन् होइन, अब हामीहरू जस्तो यहाँहरू जस्तो चाहिँ वर्षको एकचोटि जाने मान्छेलाई त प्रब्लम यसले फाइदा गर्दैन होला। तर यसमा चाहिँ के छ भन्दाखेरि अमेरिकन सिटिजनहरूको पनि त्यसमा चाहिँ के भने एउटा सानो कार्ड जस्तो दिन्छ, पासपोर्ट देखाइरहनु पर्दैन, स्वाइप गर्यो आयो कि त्यसको चाहिँ रेकर्ड चाहिँ के भने अटोमेटिकली चाहिँ त्यो कम्प्युटरले भेरिफाई गर्छ कि यहाँको कि स्ट्याटस के हो भनेर। अब त्यो जस्तो चाहिँ कुनै कार्ड चाहिँ यसरी स्वाइप गर्दाखेरि चाहिँ तपाईँ आइपुग्नु हो, तपाईँको आइडेन्टिटी त्यहाँ भेरिफाई भयो भने दे विल लेट यु कम इन होइन। अब इनकेस चाहिँ के भने तपाईँ कुनै टेक्निकल प्रब्लम भयो, तपाईँले कार्ड स्वाइप गर्नुभयो भने त्यो गेट खुल्दैन। त्यो भयो भने तपाईँको के भने यु हेभ टु वेट देयर अन्टिल समबडी कम्स एन्ड हेल्प्स यु आउट, अथवा के प्रब्लम भएको छ त्यसपछि चाहिँ त्यसमा चेक गरेपछि तपाईँको चाहिँ त्यो क्लियरेन्स त्यो भनेको यो एक्जिट र एन्ट्रीको चाहिँ के अरे प्रोसेसमा चाहिँ यिनीहरूले फास्ट गराउने एउटा चाहिँ प्रोसेस राखेको हुन्छ। यो सिटिजनको लागि हो कि ग्रीन कार्ड? यसमा चाहिँ फ्रिक्वेन्ट ट्राभलमा मोस्टली सिटिजनहरूलाई नै गरिराखेको छ अहिले चाहिँ। जस्तो अब म अर्को इमेलतर्फ लाग्न चाहन्छु। न्युयोर्कबाट हेमन्त छेत्रीले हामीलाई पठाउनु भएको छ। उहाँ लेख्नुहुन्छ, मैले श्रीमती एजाइली गरेर कार्ड पाएकाले म आफू एजाइली मार्फत अमेरिका आएको 1 वर्ष भयो। अहिले मेरो श्रीमतीले मलाई डिभोर्स दिन्छु र ग्रीन कार्ड पनि खोसिदिन्छु भन्छन्। के यो सम्भव छ? तपाईँ यहाँको श्रीमतीले चाहिँ यहाँलाई डिभोर्स दिनुभयो र यहाँको श्रीमतीको कारणले चाहिँ अमेरिका डिपेन्डेन्ट असाइली भएर आउनु भएको हो भने चाहिँ यहाँले चाहिँ त्यो ग्रीन कार्ड पाइसक्नु भएको छ भने 1 वर्षपछि चाहिँ यहाँको चाहिँ स्ट्याटस चाहिँ के भने फाइनल हुन्छ। उहाँले तपाईँको मिसेसले केही गर्न सक्नुहुन्न। यदि यहाँले चाहिँ के भने 1 वर्ष पुगेको छैन, ग्रीन कार्ड पाउनु भएको पनि छैन, भर्खर अमेरिका आउनु भएको छ भन्दाखेरि चाहिँ यदि उहाँले डिभोर्स गरिदिनु भयो भने यहाँले चाहिँ के भन्दाखेरि आफूले पनि एउटा असाइलम एप्लिकेसन फाइल गरेर नन प्रोटङ्क भन्ने एउटा चाहिँ बेसिस हुन्छ। त्यसको आधारमा चाहिँ उनीहरूलाई चाहिँ के भने मेरो चाहिँ एप्लिकेसन चाहिँ मेरै मेरिट्समा यसरी चाहिँ के भने फेरि डिसाइड होस्, किनभने मेरो चाहिँ के भने प्रिन्सिपल एप्लिकेन्टको चाहिँ असाइलम एप्लिकेसन अहिले चाहिँ डिभोर्स भएको कारणले गर्दाखेरि मेरो चाहिँ स्ट्याटस यस्तो भएको हुनाले भन्दा त्यसरी निवेदन दिनुभएको खण्डमा उनीहरूले तपाईँलाई फेरि इन्टरभ्यू गरेर तपाईँलाई पनि त्यही स्ट्याटसमा तपाईँलाई पनि मेन एप्लिकेन्टको सरह चाहिँ ट्रिट गरेर त्यसलाई चाहिँ फेरि तपाईँको सही बाटोमा ल्याउने प्रक्रिया छ। त्यसमा हामीलाई हाम्रा दर्शकहरूले एजाइलमका सम्बन्धमा थुप्रै प्रश्न पठाउनु भयो। हाम्रा दर्शकवृन्दलाई यो जानकारी गराइदिनुहोस् न, यो अजाइलम अप्लाई गर्दा के कुरामा ध्यान दिनुपर्छ? अब असाइलम एप्लाई गर्दाखेरि सबभन्दा पहिला कुरो त ध्यान दिनुपर्ने कुरो के छ भने आफ्नो जुन एप्लिकेसन दिने हो त्यो एप्लिकेसन चाहिँ एकदम 100% करेक्ट हुनु पर्यो। त्यसमा प्रोभाइड गर्ने इन्फर्मेसनहरू सम्पूर्ण करेक्ट हुनु पर्यो। कुनै पनि इन्फर्मेसनहरू चाहिँ झुटो हुनु भएन र त्यसमा चाहिँ के भन्दाखेरि त्यो इन्फर्मेसन दिएकोलाई चाहिँ आफूले चाहिँ डकुमेन्टबाट सपोर्ट गर्न सक्नु पर्यो। र असाइलम एप्लिकेसनको चाहिँ लास्ट पेजमै भन्छ कि
यदि चाहिँ कुनै पनि व्यक्तिले चाहिँ असालम एप्लिकेसन दिँदाखेरि कुनै पनि इन्फर्मेसनहरू फेब्रिकेट गरेको छ अथवा कुनै इन्फर्मेसनहरू झुटो बोलेको छ र कुनै इन्फर्मेसनहरू नभएको र थपेको छ त्यस्तो छ भने चाहिँ यदि अमेरिकन गभर्मेन्टले त्यो कुराको जानकारी भएको खण्डमा यहाँलाई चाहिँ के भने उहाँको लाइफ लङै चाहिँ के भन्दाखेरि अमेरिकामा ग्रिन कार्ड नपाउने भन्ने किसिमको व्यवस्था पनि गरेको छ। त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ आफूले दिने इन्फर्मेसन असालम एप्लिकेसनमा आफूले भर्ने र सबै कुराहरूमा चाहिँ के नि एकदम केयरफुल हुनु चाहिँ जरुरी छ। किनभने आफूले दिएको इन्फर्मेसन र चाहिँ के भन्दाखेरि रेकर्डमा भएको चाहिँ इन्फर्मेसनसँग बाजिन गएको खण्डमा तपाईँको केस डिनाइ हुने चान्स हुन्छ र तपाईँको चाहिँ अन्तिममा गएर चाहिँ यो चाहिँ के भने फल्स असालम एप्लिकेसन फाइल गरेको हो भन्ने कुराको साबित हुन आयो भने तपाईँले चाहिँ त्यो अर्को चाहिँ कन्सिक्वेन्स त्यसको चाहिँ नराम्रो परिणाम पनि भोग्न सक्नुहुन्छ। त्यस कारणले चाहिँ के भने त्यसको लागि तपाईँले चाहिँ अब सकिन्छ भने पैसा अलिकति अफोर्ड गर्न सकिन्छ भने चाहिँ क्वालिफाइड चाहिँ के भन्दाखेरि जसले इमिग्रेसन सम्बन्धी त्यही किसिमको केसहरू गर्ने लयरहरू छन् तिनीहरूलाई चाहिँ के तपाईँले सल्लाह लिएर उनीहरूको सहयोगबाट चाहिँ केस फाइल गर्नुभएको खण्डमा तपाईँहरूलाई फाइदा होला। अब हामीहरू त के गर्छौँ भने यहाँ आउँदाखेरि पनि अब सुरुमा त्यतिको इकोनोमिकल्ली चाहिँ भाएबल स्थिति नहुने हुनाले चाहिँ $500 खर्च गर्न पनि गाह्रो हुने स्थिति देखिन्छ। तर के भने तपाईँहरूको यो लङ टर्म बेनिफिट हेर्नु हो भने असालम राम्रोसँग गर्नको लागि राम्रोसँग चाहिँ के भने अलिकति सल्लाह लिएर गर्नुभयो भने तपाईँको चाहिँ नि कम्पेरिटिभली चाहिँ त्यसको चाहिँ फाइदा चाहिँ यसलाई धेरै गुणा फाइदा हुन्छ। त्यस कारणले चाहिँ के भने आत्तिएर चाहिँ हतारिएर त्यो त्यसै चाहिँ अब बाटोमा चाहिँ $200 मा फर्म भरिदिन्छ भन्दैमा चाहिँ र आफैले भर्छु भन्ने किसिमको हिम्मत गरेर अब कहिलेकाहीँ चाहिँ सक्सेस चाहिँ होला तर चाहिँ के नि धेरै टाइममा चाहिँ के भने त्यसको चाहिँ जुन बिग्रिसकेका स्थितिलाई पछि सपार्न चाहिँ गाह्रो हुन्छ। जस्तो कि अजाइलम एउटा स्टेट उदाहरणको लागि न्युयोर्कबाट फाइल गरेको थियो त्यो असफल भयो, हामी अन्य स्टेटमा गएर त्यो फाइल गर्न सक्छौँ कि सक्दैनौँ? अमेरिकन फेडरल गभर्मेन्टको ल चाहिँ नेसनभरि एउटै छ। तपाईँ क्यालिफोर्निया फाइल गर्नुहोस्, न्युयोर्कमा फाइल गर्नुहोस्, डेनभरमा जानुहोस्, टेक्ससमा जानुहोस्, यहाँको ल चाहिँ जहाँ पनि एउटै हो। सेन्ट्रल सिस्टममा जाने हुनाले चाहिँ तपाईँले जहाँबाट फाइल गरे पनि तपाईँको नाम र डेट अफ बर्थ र एलियन नम्बर आउने बित्तिकै तपाईँको सम्पूर्ण चाहिँ के A to Z तपाईँको ब्याकग्राउन्ड चाहिँ आउने हुनाले अब त्यो यहाँ फाइल गरेपछि त्यो फाइल गरेको अमेरिकाभरि नै फाइल गरेको सर नै मानिन्छ त्यसलाई। हजुर, जस्तो हामीलाई भर्जिनियाबाट अमित शर्माले आफ्ना प्रश्न पठाउनु भएको छ। उहाँ लेख्नुहुन्छ, मैले काम गर्ने ठाउँमा साउले स्पोन्सर गर्छु भनेको 6 वर्ष पनि भइसक्यो तर अझै भएको छैन, तर मेरो भिजा सकिसकेको छ, के यो सम्भव होला? अब यहाँको भिजा सिद्धिसकेको छ 6 वर्ष अगाडि पनि अब यहाँलाई चाहिँ इम्प्लोयरले चाहिँ स्पोन्सर गर्छु भनेको अहिलेसम्म पनि के भएको छ भन्ने कुरो अब यहाँले चाहिँ अहिलेसम्म भन्नुहुन्छ भने यसमा मलाई लाग्छ के भने यहाँको केही न केही त्यहाँ प्रब्लम भएको हुनसक्छ। अब इम्प्लोयरहरूको चाहिँ कुनै इम्प्लोयरहरू त अब जेन्युनली पनि तपाईँलाई हेल्प गरिरहेको हुनसक्छ, तर कुनै इम्प्लोयरहरूले तपाईँलाई चाहिँ काम गराउने हिसाब किताबमा पनि हेरिरहेको हुनसक्छ। त्यस कारणले के भने आफ्नो केसमा चाहिँ के डकुमेन्ट फाइल भएको छ र कुन स्टेजमा चाहिँ अहिले केस पुगिरहेको छ, लयरको नाम के हो, कसले चाहिँ त्यो केसलाई ह्यान्डल गरिरहेछ र त्यसको चाहिँ कम्प्लिट कपी चाहिँ पाउने यहाँको अधिकार छ। यहाँले चाहिँ त्यो अधिकारलाई चाहिँ एक्सर्साइज गरेर आफ्नो केसको चाहिँ कम्प्लिट रेकर्डहरू राखेर त्यसरी हेर्नुभयो भने हुन्छ। र 6 वर्षसम्म चाहिँ अब आउट अफ स्टाटस भइसकेका हुनाले अब यहाँ चाहिँ यहाँको एउटा कुरा डेफिनेट के छ भने यहाँले ग्रान्डफादर भन्ने 245I को चाहिँ उहाँले चाहिँ बेनिफिट छैन भने चाहिँ अब यहाँले चाहिँ इन्टरभ्यू पाउनुहुन्न अमेरिकामा र बाहिर जानु भने फेरि 10 इयर्सको बार लाग्छ। त्यसले गर्दाखेरि के भने तपाईँको catch-22 सिचुएसन यहाँको भइरहेको हुनाले प्रब्लली त्यो सिचुएसन हो भने चाहिँ यो इम्प्लोयरबाट चाहिँ यहाँको केस चाहिँ पार लाग्ला जस्तो मैले देखिनँ। हजुर, दर्शकवृन्द, हामी कार्यक्रम ल एन्ड लयरको करिब अन्त्यसम्म आइसकेका छौँ। यदि तपाईँका अमेरिकी कानुनसँग सम्बन्धित कुनै पनि प्रश्न अथवा जिज्ञासा छन् भने हामीलाई अवश्य पनि इमेल पठाउनुहोला। हाम्रो इमेल ytimal.tv@gmail.com मा अथवा हाम्रा वरिष्ठ कानुन व्यवसायी खगेन्द्र जीसीज्यूलाई यहाँले सिधै सम्पर्क राख्न सक्नुहुनेछ। उहाँको सम्पर्क नम्बर 2129471079 मा कल गरेर र उहाँको इमेल एड्रेस kc@kshetrylaw.com। अर्को हप्ता फेरि ल एन्ड लयरको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते। नमस्कार।